नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली हल्का वर्षा हुँदै धरानको पुरातत्व इतिहास पर्यटन र धार्मिक सम्पदा सम्वर्धन गर्न धरान उपमहानगरद्वारा गुरु योजना तयार। खेलकुदको सहर बनाउन पनि गुरु योजना। तेह्रथुमको फेदाबका उपालिकामा करेन्ट लाग्दा एकजना प्रधानाध्यापकको मृत्यु। मृत्यु हुनेमा फेदाबका अम्बर बहादुर बस्नेत। र नेपालमा सोमबार थप 1446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। अब खबर विस्तारमा। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिक बदली रहनेछ। सुदूरपश्चिम कर्णाली तथा प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति प्रदेश 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। बुधबार प्रदेश 1-2 बागमती गण्डकी र लुम्बिनीका थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रदेश 1 बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात हुनेछ। हिमपात र वर्षाका कारण हुने चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने प्रभावबाट सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। धरानको पुरातत्व इतिहास पर्यटन र धार्मिक सम्पदा रहेको विजयपुर स्थित दरबार क्षेत्र र मन्दिरहरूको सम्वर्धनका लागि उपमहानगरपालिकाले गुरु योजना तयार गरेको छ। यस्तै धरानलाई खेलकुदको सहर बनाउने, मासु व्यवसायलाई वैज्ञानिक रूपमा व्यवस्थित गर्ने गुरु योजना पनि तयार भएको छ। उपमहानगरपालिकाले आइतबार गुरु योजनाहरूको प्रारम्भिक मस्यौदाहरू सरकारवालाहरूसँग छलफलका लागि सार्वजनिक गरेको हो। स्पोर्ट सिटी र कभर्ट हलको गुरु योजना जेवी अफ ग्राइड कन्सल्ट प्राली र इनोभेसन डिजाइन कन्सल्ट प्रालीले गुरु योजना तयार गरेको हो। भक्तराज कन्दङमा क्रिकेट स्टेडियम र पशु वत्सालाको गुरु योजना जेवी अफ आरआइडी प्राली र श्रेष्ठ कन्सल्टेन्ट प्राली अर्बन प्लानिङ एन्ड डिजाइन कन्सल्टेन्ट नेपाल प्रालीले तयार गरेको हो। विजयपुर दरबार तथा दन्तकाली पिण्डेश्वर र बुढासुपा मन्दिरको गुरु योजना आइईआरसी इकोकेट स्ट्रेन्थ जेवीले तयार गरेको हो। धरानका नगर प्रमुख तिलक राईले धरानको ऐतिहासिक धार्मिक सम्पदाको सम्वर्धन गर्दै व्यवस्थित सहर निर्माण गर्न गुरु योजना तयार गरिएको बताउनुभयो। योजनाहरूमध्ये कतिपय उपमहानगरपालिकाको बहुवर्षीय योजनाको रूपमा प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। तेह्रथुमको फेदाब गाउँपालिकामा सोमबार दिउँसो करेन्ट लाग्दा एकजना प्रधानाध्यापकको मृत्यु भएको छ। फेदाब गाउँपालिका 1 महाभीरका 52 वर्षीय अम्बर बहादुर बस्नेतको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। उहाँ महाकाली माध्यमिक विद्यालय फेदाब 1 पुलुङका प्रधानाध्यापक हुनुहुन्छ। घर आएर घाँस काट्ने क्रममा हाइटेन्सन लाइनमा करेन्ट लाग्दा बस्नेतको मृत्यु भएको पोक्लाबाङ प्रहरी चौकीले जनाएको छ। नेपालमा सोमबार थप 1446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,965 जनाको पिसिआर परीक्षण गर्दा 1,357 जना र 2,464 एन्टिजेन परीक्षण गर्दा 89 जना गरी 1,446 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमणमुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 931,450 पुगेको छ। योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,606 पुगेको छ भने 814,485 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 7,855 जना रहेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
सरस्वती बाल आश्रममा आश्रित चारजनालाई आश्रमले सोमबार एक कार्यक्रम गरी विदाई गरेको छ। प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीले विदाई भएकाहरूलाई फूलमाला सहितले विदाई गर्नुभयो। 18 वर्षीय विशाल राई, 19 वर्षीय अनिता परियार, 21 वर्षीय राम परियार र 22 वर्षीय युनिल घिमिरेलाई विदाई गरिएको हो। आश्रमको नियम अनुसार बाल उमेर पुगिसकेपछि विदाई गर्ने गरिएको छ। उनीहरूलाई जनही 1,50,000 रुपियाँ टोकन मनी, 3 महिनाको लागि कोठा भाडा, कोठाका लागि आवश्यक फर्निचर र खाद्यान्न समेत आश्रमका अध्यक्ष दानबहादुर राईबाट प्रदान गरिएको थियो। संस्थापक कृष्ण शाहीले 2058 सालमा स्थापना गरी सञ्चालन हुँदै आएको आश्रममा हाल 47 जना बालबालिका रहेका छन्। हालसम्म 47 जना बालबालिकाहरू उच्च शिक्षा हासिल गरी समाजमा स्थापित भएको आश्रमका प्रबन्धक पूर्ण प्रसाद फुयालले बताउनुभयो। आश्रमकी पूर्व अध्यक्ष नैनकला न्युपानेले आश्रमलाई सुविधा सम्पन्न बनाउन भौतिक विकासका लागि सभामुखलाई सहयोग गर्न अनुरोध गर्नुभयो। सभामुख भण्डारीले बालबालिकालाई उज्जवल भविष्यका लागि शुभकामना प्रदान गर्नुभयो। कार्यक्रममा सल्लाहकार सराला कायस्थ तथा हरिबहादुर शाहीले आश्रमको विषयमा जानकारी गराउनु भएको थियो। धरान 15 मा मखमल तथा रेग्जिनको जुत्ता चप्पल बनाउने तालिम सम्पन्न भएको छ। हातीमालो उद्यमी महिला समूहले धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयको सहयोगमा उक्त तालिम सञ्चालन गरेको हो। सोमबार धरान 15 स्थित युरेसिया रेउकाईको भवन मा एक समारोह बीच तालिमको समापन गरिएको। तालिम मङ्सिर 18 गतेदेखि पुस 10 गतेसम्म सञ्चालन भएको थियो। तालिमबाट सिकेको कुरा प्रमाणपत्रमा मात्र सीमित नराखी भोलिदेखि नै सहभागीहरूले घर घरमा नै जुत्ता चप्पल बनाउन सुरु गरिहाल्ने, बिक्री वितरण समेत गर्ने समूहकी अध्यक्ष लीला ढकालले बताउनुभयो। 25 जना सहभागी भएको तालिमका प्रशिक्षक विमला चौधरी र सह प्रशिक्षक निर्मला चौधरीलाई सहभागीहरूले मायाको चिनो प्रदान गरेका थिए भने आयोजकबाट सम्मान पत्रले सम्मान गरेका थिए। कार्यक्रममा संस्थापक अध्यक्ष पूर्णमाया मास्के, सहभागी छेप्के शेर्पा, वडा सदस्य निर्माया बिक, युरेसिया धरान सिबुजो केशवराज काफले, मिडियाकर्मी विनय प्रधान, मोहन श्रेष्ठ र कुलबहादुर कार्की र सुनिता प्रधानले तालिमको विषयमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। अब खेल खबर। धरानमा जारी 22 औं गोधुली रनिङ कप अन्तर्गत सोमबारको खेलमा गत वर्षको साविक विजेता धरान 14 र उपविजेता धरान 16 विजयी भएका छन्। धरान 16ले वडा 12लाई 4-0 गोलले हराएको छ। खेलमा सरोज लकान्द्रीले ह्याट्रिक पुरा गर्दा मनिष बस्नेतले एक गोल गरे। खेलको म्यान अफ दि म्याच ह्याट्रिक गर्दा सरोज घोषित हुँदै नगद 1500 रुपियाँ पाए। यसै दोस्रो खेलमा धरान 14ले 1 नम्बर रोडालाई 3-0 गोलले हराएको हो। खेलमा बिटु तामाङले एक गोल गर्दा विपिन श्रेष्ठले 2 गोल गरे। खेलको म्यान अफ दि म्याच वडा नम्बर 14को सन्दीप राई घोषित हुँदै नगद 1500 रुपियाँ पाए। आज धरान 13 र धरान 2 बीच खेल हुनेछ भने दोस्रो खेलमा धरान 18 र 5 बीच हुने जनाइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेकाले हाल प्रदेश 1 र 2 लगायत क्षेत्रमा बदली हल्का वर्षा हुँदै। धरानको पुरातत्व इतिहास पर्यटन र धार्मिक सम्पदा सम्वर्धन गर्न धरान उपमहानगरद्वारा गुरु योजना तयार। खेलकुदको सहर बनाउन पनि गुरु योजना। तेह्रथुमको फेदाबका उपालिकामा करेन्ट लाग्दा 1 जना प्रधानाध्यापकको मृत्यु। मृत्यु हुनेमा फेदाबका अम्बर बहादुर बस्ने। र नेपालमा सोमबार थप 1,446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।